मेरो अड्डा र लेक्स जुरिस्टको सहकार्यमा विगतका केही महिनाहरूदेखि आयोजना भइरहेको ल कुरा गरौँ नामक कार्यक्रमको 6औं श्रृङ्खलामा यहाँहरू सबैलाई म प्रज्ञा पन्तको तर्फबाट स्वागत गर्न चाहन्छु। म अहिले काठमाडौँ युनिभर्सिटी स्कुल अफ लमा अध्ययनरत कानुनको विद्यार्थी हो र आजको यस कार्यक्रममा म मोडरेटरको रूपमा उपस्थित भएकी छु। सधैँझै आज पनि हामी एकदमै सान्दर्भिक र सबैको चासोको विषय बन्दै गएको विचार र अभिव्यक्ति स्वतन्त्रताको बारेमा खुलस्त रूपमा छलफल गर्न गइरहेका छौँ। हाम्रो मौलिक हकको रूपमा संविधानले प्रदत्त गरिदिएको विचार र अभिव्यक्ति स्वतन्त्रताको अवधारणाहरूलाई अझै राम्रोसँग अवलोकन गर्न यही क्षेत्रसँग सम्बन्धित दुई असाध्यै अनुभवी व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ। कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि पहिला उहाँहरूको परिचय र स्वागत गर्न चाहे। सर्वप्रथम हामीसँग हुनुहुन्छ टीकाराम भट्टराईजी, जसले आफ्नो जीवनको 25 वर्षभन्दा बढी अधिवक्ताको रूपमा कानुन व्यवसायमा व्यतीत गर्नुभएको छ र उहाँलाई अहिले संविधानविद भनेर पनि हामीले चिन्ने गरेका छौँ। भट्टराई सर, हजुरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद प्रज्ञाजी। त्यसपछि हामीसँग हुनुहुन्छ नेपाली संसार क्षेत्रको एकदमै चर्चित नाम डाक्टर कुन्दन अर्याल सर। उहाँले झन्डै 3 दशकभन्दा बढी नेपालको सञ्चार कर्ममा व्यतीत गर्नुभएको छ र अहिले उहाँ त्रिभुवन विश्वविद्यालयको एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ र यसभन्दा अघि उहाँ प्रधानमन्त्रीको प्रेस सल्लाहकारको रूपमा पनि रहिसक्नु भएको छ। अर्याल सर, हजुरलाई स्वागत छ कार्यक्रममा। नमस्कार। अब कार्यक्रमलाई सुरु गर्नको लागि मैले सबैभन्दा पहिला भट्टराई सरलाई प्रश्न गर्न चाहे। भट्टराई सरबाट सुरु गर्न चाहे। हामीले आफ्नो दैनिक जीवनमा यो अभिव्यक्ति स्वतन्त्रता भन्ने शब्द चाहिँ धेरै नै प्रयोग गर्ने गरेको छौँ। हाम्रो फ्रिडम अफ एक्सप्रेसन भनेर चाहिँ धेरै प्रयोग गर्ने गरेका छौँ। तर यो अभिव्यक्ति स्वतन्त्रता भनेको के हो र आम नागरिकले यसलाई कसरी बुझ्ने त? कानुनले यसलाई कसरी व्याख्या गरेको छ भनेर अलिकति प्रश्न पारिदिनु हुन अनुरोध गर्न चाहे। र त्यसपछि हामीले अभिव्यक्तिलाई चाहिँ स्वतन्त्रताको रूपमा हेर्ने गरेका छौँ। भन्नाले हामीले आफूले एक्सप्रेस गर्नु चाहिँ हाम्रो फ्रिडम हो भनेर हेर्ने गरेका छौँ। तर के अभिव्यक्ति साँच्चीकै स्वतन्त्रता हो वा होइन, यो कुरा पनि प्रश्न पारिदिनु हुन मैले भट्टराई सरलाई अनुरोध गरेँ। फेरि पनि धन्यवाद प्रज्ञाजी। आजको हाम्रो कुराकानीको मूल विषय अभिव्यक्ति स्वतन्त्रता। अब यो जसले यो कार्यक्रम हेरिरहनु भएको छ, प्रत्यक्ष सुनिरहनु भएको छ, उहाँहरू सबै कानुनका विद्यार्थी भएको अवस्थामा चाहिँ यसलाई कानुनी रूपले मात्रै पनि कुरा गर्दा हुन्थ्यो। तर कानुनभन्दा बाहिरका पनि साथीहरूले यो हाम्रो प्रोग्राम हेरिरहेको हुन सक्ने सम्भावना भएको हुनाले अलि सामान्य कुराबाटै म यसलाई सुरु गर्न चाहन्छु। नागरिकहरूका विभिन्न स्वतन्त्रताहरू हुन्छन्। ती स्वतन्त्रताहरू मध्ये कतिपय स्वतन्त्रताहरू मानिसले जन्मिँदै लिएर आएको हुन्छ, बाई बर्थ लिबर्टी भन्छौँ हामी, र कतिपय स्वतन्त्रताहरू चाहिँ पछाडि राज्यले अथवा सरकारले त्यो देशको संविधान वा कानुन बमोजिम नागरिकलाई उपलब्ध गराएको हुन्छ। त्यो मध्ये विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ हामीले बाई बर्थ नै प्राप्त गरेको हो। यसलाई एकदमै सरल भाषामा भन्दाखेरि कतिपय फिलोसफरहरूले हामी कन्स्टिट्युसनल ल पढ्दाखेरि हेर्छौँ कि यो अभिव्यक्ति स्वतन्त्रता भनेको जसरी एउटा मानिस जन्मिँदाखेरि यो धरतीमा उसले पाइला टेक्ने बित्तिकै ऊ रुन्छ, त्यस पछाडि उसले आमाको दुध खान प्रयत्न गर्छ। त्यो बालक जन्मिने बित्तिकै संसारको जुनसुकै बालक होस्, जुनसुकै भूगोलमा जन्मेको होस्, जुनसुकै धर्म परम्परा आस्थामा जन्मेको होस्, पहिलोचोटि त्यो बालक रुन्छ। त्यो उसले चाहिँ आफ्नो विचारको अभिव्यक्त गरेको हो। ऊ भित्रको त्यो आवाज उसले पेटमा हुँदाखेरिको एउटा वातावरण र बाहिर आइसकेपछि अर्को वातावरणको बिचमा मिसम्याच नभएको कारणले जुन एउटा अप्ठ्यारो परिस्थिति हुन्छ, त्यति बेला उसले त्यो असहज महसुस गर्दा उसको आवाजबाट, उसको मुखबाट त्यो रोएको रूपमा त्यो आवाज बाहिर आउँछ। त्यसो भएको हुनाले यो चाहिँ अन्तस्करणको आवाज हो। अन्तस्करणको आवाज भएको हुनाले यो विचार र अभिव्यक्तिको स्वतन्त्रता चाहिँ मानिसले जन्मदै लिएर आएको हुन्छ भन्ने एउटा मान्यता छ। र यसलाई सरल भाषामा भन्दाखेरि मानिसलाई आफूलाई लागेका आफ्ना भावनाहरू, फिलिङ्सहरू, त्यसै गरी उसले अनुभूत गरेका, महसुस गरेका,
उसका दुःखका कुराहरू, उसका सुखका कुराहरू, उसलाई भन्न मन लागेका कुराहरू जुन अभिव्यक्त गर्छ, त्यो अभिव्यक्ति गर्ने विभिन्न माध्यमहरू, जति माध्यम प्रयोग गरेर उसले आफ्ना अन्तस्करणका कुराहरू, बानी बेहोराहरू जो आवाजले सुन्न सक्नुहुन्न। यति बेला एउटा प्रश्न पनि उठेको छ कि जो कान सुन्न सक्नुहुन्न अथवा डिफरेन्टली एबल हुनुहुन्छ वा जसले चाहिँ बोल्न सक्नुहुन्न, उहाँको आवाज छैन, उहाँहरूको चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुँदैन त भन्दाखेरि एउटा फिलोसफिकल डिबेट अहिले के छ भन्दा त्यस्ता मानिसहरूको पनि विचार र अभिव्यक्तिको स्वतन्त्रता चाहिँ हुन्छ र उनीहरूले फरक ढङ्गले त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रताको चाहिँ प्रयोग गरिरहेका हुन्छन्। त्यस भएको हुनाले आफ्नो मनभित्र लागेका आफ्ना भावनाहरू मुखबाट बाहिर निकाल्ने वा कलमको माध्यमबाट बाहिर निकाल्ने वा राइटिङको माध्यमबाट बाहिर निकाल्ने वा विरोधको रूपमा बाहिर निकाल्ने वा खुसीको रूपमा बाहिर निकाल्ने वा नाराको रूपमा बाहिर निकाल्ने वा एउटा जुलुसको रूपमा बाहिर निकाल्ने जति पनि मोड्स अफ एक्सप्रेसनहरू छन्, यी सबै एक्सप्रेसनहरू चाहिँ विचार र अभिव्यक्त गर्ने मानिसका शैलीहरू हुन् र तरिकाहरू हुन्। अब तपाईको दोस्रो प्रश्न के थियो भन्दाखेरि अब यो विचार र अभिव्यक्ति स्वतन्त्रता भन्ने भित्र चाहिँ अब सबै विचार र अभिव्यक्ति स्वतन्त्रताहरू पर्दछन् त भन्ने जुन प्रश्न छन्, यसको कुनै लिमिटेसन हुँदैन त भन्ने तपाईको दोस्रो प्रश्न छ। मैले भने अधिकारहरूलाई हामी मोटो रूपमा दुई तरिकाले विभक्त गर्न सक्छौँ। जो बाइ बर्थ लिबर्टी अथवा मानिसले जन्मदैखेरि लिएर आएका स्वतन्त्रता हुन्, ती स्वतन्त्रता चाहिँ राज्यले कानुन बनाएर एकदमै एक्सेप्सनल अवस्थामा मात्रै रोक्न सक्दछ र त्यो बाइ बर्थ लिबर्टी अथवा स्वतन्त्रता भएको हुनाले यो फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ राज्यलाई एकदमै अप्ठ्यारो परेको बेला पनि, उदाहरणको लागि राज्यलाई अप्ठ्यारो परेको बेला भनेको सङ्कटकालको बेला, यसलाई अझै कानुनी भाषामा जुरिस्प्रुडेन्सियल भ्यूमा भन्दा त डेरोगेबल राइट र नन डेरोगेबल राइट भन्छौँ हामी। यो फ्रिडम अफ एक्सप्रेसन चाहिँ मोस्टली नन डेरोगेबल राइट भित्र पर्दछ र विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई राज्यलाई सङ्कट परेको बेला पनि यसका सम्पूर्ण रूपमा यसलाई प्रतिबन्ध लगाउन पाइँदैन, तर केही अवस्थाहरूमा चाहिँ यो प्रतिबन्धित हुन सक्ने पनि हुन सक्दछ। त्यस भएको हुनाले जुनसुकै स्वतन्त्रताहरू पनि विचार र अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, जुनसुकै स्वतन्त्रताहरू पनि एकदम एब्सोल्युट स्वतन्त्रता होइनन्, एब्सोल्युट फ्रिडमहरू होइनन्। संविधानले, लोकतान्त्रिक मुलुकका संविधानले स्वतन्त्रताहरूलाई मौलिक हकको रूपमा राखेको हुन्छ, जस्तो अहिलेको हाम्रो नेपालको संविधानले पनि राखेको छ र यसलाई पनि विचार र अभिव्यक्ति स्वतन्त्रतालाई पनि मौलिक हकको रूपमा राखेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो विचार र अभिव्यक्तिको स्वतन्त्रता जुन छ, यो विचार र अभिव्यक्तिको स्वतन्त्रता हाम्रो संविधान बमोजिम सङ्कटकाल लागेको अवस्थामा विचार र अभिव्यक्तिको स्वतन्त्रता चाहिँ अब राज्यले त्यो प्रयोग गर्न नपाउने गरी प्रतिबन्ध लगाउन सक्ने छ भन्ने वाक्यांश प्रयोग भएको संविधानमा, अनिवार्य लगाउनु पर्छ भन्ने छैन। त्यसो भएको हुनाले पहिलो सैद्धान्तिक कुरा, प्रिन्सिपल कुरा के हो भने सबै स्वतन्त्रताहरू, फ्रिडमहरू, लिबर्टीहरू एब्सोल्युट छैनन्, निरपेक्ष छैनन्। आवश्यकता अनुसार त्यसमा लिमिटेसन लगाउन सक्दछ राज्यले, तर यो स्वतन्त्रता मध्येको पनि मौलिक हक भित्रको यो स्वतन्त्रता भएको कारणले मौलिक हक भित्रको स्वतन्त्रता प्रतिबन्ध लगाउन चाहिँ राज्यले कानुन बनाएर यसको संशोधन गर्न सक्दैन। कस्तो अवस्थामा यसलाई प्रतिबन्ध लगाउने भन्ने कुरा चाहिँ संविधानले नै अवस्थाहरू निर्धारण गरिदिएको छ। त्यो अवस्था यदि देखियो भने अनि त्यो पनि कानुन बनाएर राज्यले चाहिँ फ्रिडम अफ एक्सप्रेसनमा चाहिँ लिमिटेसन राख्न सक्दछ। अब त्यस्ता अवस्थाहरू के हुन् भन्ने कुरा चाहिँ हामी दोस्रो चरणमा कुरा गरौँला। अब एकचोटि यसलाई पत्रकारिताको आँखाबाट मित्र कुन्दनजीले पनि भन्नुहोला, त्यसपछि दोस्रो प्रश्नमा हामी यो स्वतन्त्रताका लिमिटेसनहरू के छन्, संवैधानिक व्यवस्था के छ भन्ने कुरा चाहिँ अनि छलफल गरौँला। प्रज्ञाजी हुन्न? हुन्छ।
धन्यवाद भट्टराई सर, एकदमै साँचो कुरा गर्नुभयो हजुरले होइन। नन डेरोगेबल राइट हो यो एक्सप्रेसनको राइट होइन, मान्छेको फ्रिडम नै डिटरमाइन हुन्छ यो राइट टु एक्सप्रेसनले होइन। अब यो जुन हजुरले भन्नुभयो यो नन डेरोगेबल राइट हो भनेर, यसलाई लिएर चाहिँ मैले अर्याल सरलाई क्वेसन सोध्न चाहेँ होइन। तर योभन्दा अगाडि चाहिँ मैले हाम्रो फेसबुकमा पनि भ्युवर्सहरूले हेरिरहनु भएको छ यो लाइभ होइन। यहाँहरूलाई चाहिँ केही पनि प्रश्नहरू मनमा आयो भने चाहिँ कमेन्ट सेक्सनमा प्रश्न गर्न सक्नुहुन्छ र हाम्रो सरहरूले चाहिँ त्यसको उत्तर दिनुहुनेछ। मिलेसम्म अहिले र नमिले अलिक पछाडि पनि दिनुहुनेछ। कमेन्ट सेक्सनमा आफ्नो प्रश्नहरू चाहिँ राख्न सक्नुहुन्छ है। अब अर्याल सरलाई मैले प्रश्न गर्दाखेरि चाहिँ जस्तो भट्टराई सरले भन्नुभयो यो भनेको नन डेरोगेबल राइट हो होइन। अब एउटा व्यक्तिले आफ्नो अभिव्यक्ति विभिन्न माध्यमबाट पोख्न सक्छन्, कसैले कुनै लेखबाट, कसैले गीत गाएर, कसैले नाचेर, कसैले साहित्यबाट र यस्ता यावत तरिकाहरूले पोख्न सक्छन्। तर नेपाल सरकारले चाहिँ बेला बेलामा लेख, रचना, गीत यिनीहरूलाई चाहिँ प्रतिबन्ध गर्न खोजेको जस्तो खालको चाहिँ देखिन्छ। जस्तो एउटा सान्दर्भिक उदाहरण लिएर हेर्ने हो भने अस्ति भर्खरै एकजना एकदमै युवाहरूमा एकदम चर्चित V10 भनेर चिनिने गरेका समीर घिसिङलाई पक्राउ गरियो। त्यसपछि पशुपति शर्माको गीत होस् या अहिले भर्खरै भएको बाबुराम भट्टराईले चाहिँ रेडियो नेपालमा दिएको इन्टरभ्यूलाई चाहिँ रेडियो नेपालले चाहिँ माफी मागेको देखिन्छ होइन। सबैजनाले त आफूलाई एक्सप्रेस नै गर्न खोजेको जस्तो देखिन्छ, तर नेपाल सरकारले चाहिँ त्यो एक्सप्रेसनमा चाहिँ प्रतिबन्ध लगाउन खोजेको जस्तो देखिन्छ। अब सरकारको प्रवक्ता भएर काम गरिसकेको हैसियतले सरकारको अभिव्यक्ति स्वतन्त्रताप्रतिको दृष्टिकोणलाई चाहिँ यहाँले कसरी चित्रण गर्नुभएको छ? तपाईँहरूले भने जस्तै हो, टिकाजीले भन्नुभयो नि, मैले त्यसलाई अब कम्युनिकेटरको हिसाबले भन्दाखेरि जसले इन्डिभिजुअल त राइट्स त छँदैछ होइन, हामीले कम्युनिकेट गर्ने सँगसँगै अरूको तर्फबाट पनि हामी कुरा राखिदिन्छौँ। हामी त मेडिएटर पनि हौँ। मेडिएटर गभर्मेन्ट र जनताको बिचमा, सामान्य मान्छे र जनताको सरकारको बिचमा अरूको कुरा पनि राख्छौँ भन्नेहरूले चाहिँ हामी त्यसलाई आफ्नै हिसाबले के भन्छौँ भने वान क्यान नट कम्युनिकेट। कुनै पनि मान्छेले कम्युनिकेट नगरी त सक्दैन। अभिव्यक्ति त मान्छेको जसरी अघि टिकाजीले बडा राम्रोसँग व्याख्या गरेर भन्नुभयो, त्यसै गरी हामीले भन्दाखेरि वान क्यान नट कम्युनिकेट। कम्युनिकेट नगरी त कसैले बस्नै सक्दैन। त्यसै कारण हामीले इनकम्युनिकेट सुन्दाखेरि पनि कसैलाई बोल्न दिएन भने पनि त्यो पनि सजाय भन्छौँ होइन। त्यसै गरी हामीहरूले यदि हाम्रो ह्युमन सिभिलाइजेसनको हिस्ट्रीमा हेऱ्यौँ भने जहिले पनि के हो भने पावर हुनेहरूले अरूलाई चाहिँ बोल्न नदिएर कन्ट्रोल गर्ने कुरा के हो भने मेरो कुरा मात्रै आओस्। हामीहरूले राणाकालमा हेऱ्यौँ भने पुस्तकालय खोल्दाखेरि, पत्रिका निकाल्दाखेरि पनि, पत्रिका निकाल्न खोज्दाखेरि पनि निकाल्न नदिने अथवा अभिव्यक्तिलाई दिन नदिने, हाम्रो मात्रै गर्ने। हामीले अझ पछाडि गएर हेऱ्यौँ भने कतिसम्म हुन्थ्यो भने यो रोमन सिभिलाइजेसन पनि स्लेभहरूलाई चाहिँ जिब्रो समेत काटिदिने चलन हुन्थ्यो। जो भित्र पार्टमा सेवा गर्थे उनीहरूले बाहिर गएर नभनौँ केही पनि, जिब्रै काटिदिने। त्यो जिब्रो काट्ने प्रसङ्ग हाम्रो पूर्वीय सभ्यतामा पनि छ। पहिले धेरै व्रत भयो भनेपछि जिब्रो काट्ने। त यो सबैबाट हामी यहाँसम्म आइपुगेका छौँ। र अहिलेको सन्दर्भमा भन्दाखेरि चाहिँ कसरी व्यवस्थित गरिएको छ, अब कानुनले कसरी व्यवस्थित गरिएको छ भने हामीले कानुनको पनि पुरानो इतिहास पल्टाउँदै आउने भने अब आधुनिक सभ्यता पछाडि झन्डै 400 वर्ष अगाडि जोन मिल्टनको एरियोपेजिटिकाको कुरा गर्छौँ हामी। एरियोपेजिटिका चाहिँ कुनै पनि किसिमको सेन्सरसिपको विरुद्धमा थियो, पब्लिकेसनको कुरामा आयो एकैचोटिमा। तर यो त्यस पछाडिको समयमा पनि जब यो अमेरिकन हामी के अरे यो कन्स्टिट्युसनको फर्स्ट एमेन्डमेन्ट भन्छौँ, यो प्रेस फ्रिडमलाई एब्रिज गर्ने गरी कुनै पनि कानुन बनाउन नपाउने भनेर, त त्यसले पनि भएन। अब कसरी त त्यसो भए त निर्वाध स्वतन्त्रता भनेर निर्वाध मात्रै भनेर हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अलिकति यसलाई त मिलाउनै पर्छ भनेर पछि अमेरिकनहरूले पनि यो क्लियर एन्ड प्रेजेन्ट डेन्जर भनेर ल्याए। डेन्जर यो 1919तिरको कुरा हो, यो अदालतको फैसलाबाटै आयो। क्लियर एन्ड प्रेजेन्ट डेन्जर भनेको कुनै कुरो बोलीले साँच्चै नै अप्ठ्यारो पार्ने खालको छ भने चाहिँ त्यहाँ चाहिँ बन्देज गर्नुपर्छ। अनि हामी पत्रकारको हिसाबले अथवा हामी अभिव्यक्ति स्वतन्त्रताको हामी अभिव्यक्त पेसागत हिसाबले पनि अभिव्यक्ति भएको हुनाले म पनि धेरै वर्ष पत्रकारिता गरेरै यो पढाउने ठाउँमा त म अहिले मूल पत्रकारिता भन्दा नि पढाउनेमा तर पनि अहिले पनि लेखिरहेको हुन्छु। र मैले भोगेर आएको देख्दाखेरि हामी चाहिँ के भन्छौँ भने हामीलाई सरकारहरूले पनि भन्नु पर्दैन, हामीलाई कानुनले पनि धेरै बाँध्नु पर्दैन। हाम्रो पनि आफ्नै एथिकल कुरा चाहिँ के हो भने हामी जे पाए त्यही अभिव्यक्त गर्दैनौँ, जे पाए त्यही हामी राख्दा पनि राख्दैनौँ। र अर्को कुरो पनि के हुन्छ भने म अहिले पछाडिकोलाई पनि राखौँला, अहिले यति मात्रै भनौँ कि
हाम्रा कानुनहरूले संसारभरि यो त युनिभर्सल कन्सेप्ट हो अहिले त युनिभर्सल कुरा हो होइन र सबै देशका युएनको हाम्रो आइसिसिपिआर भन्छौँ त्यो कोभनेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट त्यसको आधारमा हामी सबैको हिसाबले हाम्रो कानुनहरू हाम्रो अहिलेको संविधान पनि हेर्ने हो भने हामीहरूले केही कुराहरूमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता मात्रै भनेर पुग्दैन केही कुराहरूमा चाहिँ हामीहरूले ख्याल गर्नुपर्छ अभिव्यक्ति त अभिव्यक्ति हो अब हेट स्पिच पनि अभिव्यक्ति हो नि बोलेरै हो नि होइन अथवा चाहिँ नि जात जातिलाई होच्याउने यस्तो खालको कुराहरू अथवा देशको सार्वभौम सत्ताको कुराहरू यो कुराहरू पनि त बोल्ने नै हो तर त्यहाँ चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेका छौँ अब यहाँ दुईटा कुरो आउँछ एउटा इन्डिभिजुअलको पनि त्यसमा केही एउटा मुनासिब प्रतिबन्ध भन्ने गरेका छन् नेपालीमा मुनासिब प्रतिबन्ध हुन्छ भनेर भनेका छौँ त्यसै गरी मिडियाले पनि आफ्नो एथिकल कुरा यो जे पाए त्यही गरेर केओस क्रिएट गर्ने पनि होइन हामी अनार्की फैलाउने पनि होइन भनेर पनि हामीहरूले पनि भनेका हुन्छौँ अब त्यहाँनिर अलिकति समस्या चाहिँ अहिले सोसियल मिडियाको कारणले आज समस्या यस कारण भने कि मैले सोसियल मिडिया चाहिँ नि मैले यो डबल एज सोर्ड भन्छु यसलाई किनभने यो एट द सेम टाइम यसले मान्छेलाई इम्पावर गरेका छ मान्छे हरेक मान्छेको आफ्नो बोली चाहिँ पुर्याउन पनि सकेका छ तर फेरि एट द सेम टाइम यसले चाहिँ कहिलेकाहीँ त्यही कुरालाई अब हामी मिडियामा भयो भने त हामी एडिटरसिप भन्छ हाम्रो एडिटर हुन्छ लेयर अफ लेयरमा हाम्रो एडिट हुन्छ अनि कुरा जाँदाखेरि केही न केही हामी चाहिँ त्यसलाई भेरिफाई हाम्रो पत्रकारिताको हाम्रो नर्म्सहरू हुन्छ कुनै पनि कन्टेन्ट प्रड्युस गर्ने भेरिफिकेसन क्रस भेरिफिकेसन गर्छौँ तर सोसियल मिडियामा त्यो पनि नहुँदाखेरि कहिलेकाहीँ समस्या हुन्छ तर अब फेरि मलाई सोधेको प्रश्नमा चाहिँ मैले अन्तिममा भन्दाखेरि हाम्रो नेपालको पनि सरकारले सैद्धान्तिक रूपमा हाम्रो अहिलेको गभर्नेन्स सिस्टम हाम्रो संविधान र हाम्रा कानुनहरू पनि धेरै जसो के कानुनको बारेमा विवाद भए पनि त्यो विवाद भएको कुराहरू त्यसै गरी विवादास्पद कुराहरू त्यसै गरी पास हुन सकेका छैनन् त्यसरी हेर्ने हो भने नेपाल पनि अभिव्यक्ति स्वतन्त्रता भएको देश हो यसको मैले एउटा आधार भनेको अभिव्यक्ति स्वतन्त्रताको नाप गर्ने तरिका चाहिँ एउटा के हो अरे भने कसैले केही कुरो भनेर मात्रै होइन त्यो भनिसकेपछिको कन्सिक्वेन्स एकदम हार्स एकदम चाहिँ उसले दुःख पाएको छ कि अथवा के छ भनेर हेर्नुपर्छ त्यसो हुँदाखेरि केही घटनाहरू छिटपिट आछ तर त्यो घटनाहरू पनि विवादभन्दा बाहिर छैनन् जस्तो यदि सभ्य सुसभ्य देश भएको भए र यदि राजनीतिबाट अलिकति टाढा भएर हामी एकदम इम्पार्सियलबाट हेर्ने हो भने गीतहरू कला पक्षको एस्थेटिकको कुरा गर्दाखेरि के कला हो के कला भएन होइन भन्ने हुन्छ त्यो त राम्रो के हुन्थ्यो भने तपाईँले भिटेनको कुरा गर्नुभयो यदि राम्रो के हुन्थ्यो भने मेरो विचारमा कलाकारहरूकै सङ्घले यस्तो त गीत हुँदैन है यो त अति भयो यस्तो गीत नबजाउँ यस्तो गीत नबनाउँ भनेर कलाकारहरूले भनिदिएको भए धेरै राम्रो हुन्थ्यो अब त्यसमा सरकार आफै गयो सोसाइटीमा र एउटा कुरो के विचार गर्नुहोस् भने कुनै पनि कुराहरू हाम्रो जस्तो देशमा चाहिँ सरकारहरू आफै एकदम यो प्याटर्नलिस्टिक एप्रोच भन्छ क्या यसलाई अभिभावकत्व लिएर हरेक कुरामा चाहिँ आफै सरकार अगाडि बढ्छ तर अमेरिकामा यही भएको कुरो भएको के हुन्थ्यो भन्दाखेरि जनता अगाडि आउँथ्यो फर इक्जाम्पल धेरै अगाडिको कुरा हो हामीका जी टिभीले एउटा चाहिँ हिटलर दिदी भन्ने प्रोग्राम चलाउँथ्यो एपिसोड त्यो के भन्छ नि सिरियल मेगा सिरियल अनि त्यो हिटलर दिदी भन्ने कुरा आउँदाखेरि हामीले त हेऱ्यौँ गऱ्यौँ चल्यो नेपालतिर केही भएन मलाई अमेरिकाको केस याद छ यो केही वर्ष अगाडिको 7-8 वर्षको अगाडिको कुरा हो उनीहरूले उसले एउटा संस्था छ यो ज्युजहरू पीडित भएको होलोकास्टका चाहिँ भिक्टिमहरूको एउटा संस्था छ त्यसले चाहिँ छाडै जी टिभीलाई चाहिँ नि प्रोटेस्ट गरेर के भन्यो भने यो हिटलर भनेको त आतङ्कको पर्याय हो यति ठुलो चाहिँ हामीलाई त्यसको नाम सुन्दाखेरि पनि हामीलाई त्रास हुन्छ तिमीहरूले चाहिँ यसलाई इन्टरटेनमेन्टसँग लगेर जोड्ने अनि यसको चाहिँ कलामा लगेर सिरियल बनाएर कुनै एउटा दिदी छ जो चाहिँ आफ्नो भाइ बहिनी वरिपरिको लागि डिसिप्लिन राख्न खोज्छ जो डिसिप्लिनिङ छ त्यो मान्छेले चाहिँ हिटलर भनेर हिटलरको नामलाई तिमीहरूले यसरी प्रयोग गर्ने भनेर प्रोटेस्ट गर्यो र प्रोटेस्ट गरेपछि त्यहाँबाट त्यसलाई जेनरल दिदी भनेर बनायो यसरी यो त भिटेनको केस भन्नुहोस् अथवा कुनै पनि यस्ता केसहरू जो चाहिँ सामाजिक मर्यादाका विरुद्धमा छन् त्यस्ता केसहरूमा त सरकार अग्रसर नभएको राम्रो हुन्थ्यो मेरो विचारमा तर हाम्रो सोसाइटी के छ भन्दा हामीसँग त्यस्तो प्रेसर ग्रुप पनि छैन हामी लैङ्गिक कुरामा महिलाहरूलाई जे पाए त्यही भनेर बनाएको गीतमा पनि हाम्रो प्रोटेस्ट हुँदैन हामी डिफ्रेन्टली एबल मान्छेहरूलाई मैले अस्ति भर्खर एउटा चाहिँ उसमा ट्विटमा लेखेँ मलाई हरिवंशले त्यो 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 यो बोल्दाखेरि अलिकति अप्ठ्यारो गरी बोल्ने जसलाई नेपाली भाषामा चाहिँ बोल्न नसक्ने मान्छेहरू भन्छौँ नि त्यो अप्ठ्यारोसँग बोल्ने त्यो मान्छेको क्यारिकेचर गरेर चाहिँ त्यो जहिले पनि त्यही कुरा गरिराखेको मलाई ठिक लाग्दैन भने मान्छेको शारीरिक दुर्बलता भाषाको कुरा होइन मान्छेको भाषागत रूपमा जस्तो एउटा मधेसी मान्छेले एउटा तमाङ मान्छेले यो नेपाली खस भाषा हामी जसरी बोल्छौँ त्यसरी नबोल्न पनि सक्छन् त्यो बोलेको पनि हास्यको विषय होइन अबको सभ्य समाजमा हास्य भनेको पनि बेग्लै कुरा हो अलिकति
त्यो स्तरीयता भएन। यो मान्छेको अब अहिले हामी कार्टुनिस्टहरूलाई भनेर हुन्छौँ, कुनै पार्टीले चुनावमा हार्यो भने त्यो बैशाखी लगाएर हातखुट्टा भाँचेको भनेर चाहिँ नदेखाऊ है, त्यो किनकि त्यो जिस्काएको जस्तो हुन्छ भनेर भन्छौँ हामी। त्यो सेन्सिटिभिटी न मिडियासँग छ, न हामी आम रूपमा हामी मान्छेहरूले त्यसरी सोध्छौँ। हामी एकदम यो महिलाहरूलाई होच्याउने खालको पनि जोकहरू पनि मजाले चलिरहेको हुन्छ, त्यसै गरी जात जातिलाई जोकहरू चलिरहेको हुन्छ। यो सबै कुराको परिवेशमा मैले त देखेको के हो भने ब्रिटेन र ब्रिटेन वरिपरिका कलाकारहरूको त्यो लेभलको सोच पनि भएन। अब यहाँ पनि सरकार ज्यादै बढी भएर अगाडि आयो र त्यसो हुनाले झन् बढी चर्चामा आयो। मेरो विचारमा त्यो समूहहरू ग्रुपहरू हुनुपर्छ। हजुर अर्याल सर, एकदमै साँचो कुरा भन्नुभयो हजुरले। जहाँ अब हाम्रो जस्तो देशमा जहाँ यस्तो प्रेसर ग्रुपहरू पनि नहुँदा कलाकारहरूले आफै नबुझ्दाखेरि चाहिँ सरकारले हस्तक्षेप चाहिँ गरिरहेको हुन्छ, तर सरकारले हस्तक्षेप गर्नु यो अभिव्यक्ति स्वतन्त्रतामा त्यति राम्रो चाहिँ देखिँदैन। तर नदेखि पनि कुनै सर्कमस्टान्सेसमा चाहिँ गर्नै पर्ने भएर चाहिँ सरकारले गर्ने गरेको जस्तो कुरा पनि आयो। तर अब चाहिँ मैले भट्टराई सरलाई चाहिँ यही सन्दर्भमा, जस्तो अर्याल सरले भन्नुभयो हाम्रो देशमा अभिव्यक्ति स्वतन्त्रता त छ तर मानसिक प्रतिबन्ध जुन लगाउन सकिन्छ भनेर भनेको छ त्यो चाहिँ लगाउन सकिन्छ भनेर भन्नुभयो होइन। अब मेरो प्रश्न चाहिँ के हो भन्दा भट्टराई सरलाई, अभिव्यक्ति स्वतन्त्रता भनेको हक हो वा यो दायित्व हो, र कस्तो अवस्थामा चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन सक्छ? जस्तै अब हाम्रो संविधानमा त भौगोलिक अखण्डता मिचिने या सार्वभौमसत्तालाई असर पर्ने गरी वा छुवाछुत वा जातीय भेदभाव यस्तो खालको कुराहरूमा चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताहरूलाई चाहिँ मानसिक प्रतिबन्ध लगाउन सकिने भनेर भनिएको छ होइन। तर अब यो फाइन लाइन चाहिँ हामीले कहाँ ड्र गर्न सक्छौँ त? हामीले अब बोल्न पायौँ भन्दैमा जे पनि बोल्न त पाइएन, त्यो त हामीलाई थाहा छ होइन। तर त्यो फाइन लाइन चाहिँ कहाँ ड्र गर्ने त अभिव्यक्ति स्वतन्त्रता र बोल्न नहुने कुरामा? र यो हक हो वा दायित्व हो, यसलाई हजुरले कसरी लिनुभएको छ? धन्यवाद प्रज्ञाजी। कुन्दनजीले अब पत्रकारिताको दृष्टिकोणले राम्रो कुरा राख्नुभयो है। उहाँका कुराहरूसँग म सहमत हुँदै तपाईँको प्रश्नमा आउँदा म पहिला संविधानबाट जान्छु। लाइन चाहिँ हामी कहाँनिर कोर्न सक्छौँ भन्ने जुन प्रश्न छ, त्यसमा स्वतन्त्रताका सीमाहरू हाम्रो संविधानले कसरी राखिदियो र यो हाम्रो संविधानले मात्रै होइन विश्वका लोकतान्त्रिक संविधानहरूमा पनि यस्तै खालका लिमिटेसनहरू राखिया हुन्छन्। कहीँ घटियो होलान्, कहीँ बढियो होलान्। हाम्रो अलि व्याख्यात्मक खालको छ संविधान। त्यसले के भन्यो भने सार्वभौम सत्ता र अखण्डतामा प्रतिकूल असर पर्ने गरिकन कसैले लेख्यो, बोल्यो वा अभिव्यक्ति गर्यो। त्यो बडा एब्स्ट्र्याक्ट छ। सार्वभौम सत्ता र भौगोलिक अखण्डता भनेको के हो भन्ने कुरा कतिपय अवस्थामा त्यो स्ट्रिक्ट लाइन ड्र गर्न सकिँदैन र यसको फर्वाल डेफिनेसन पनि गर्न सकिँदैन। मेरो अलिकति यहाँ डिस्टर्ब भयो। केही छैन सर। हजुर हेलो हजुर सर सुनिन्छ। तपाईँको आवाज मैले सुनिन। म्युट भयो क्या तपाईँको? मेरो सुनिराखेको छ? सुनिरहेको छ सर। ल, र यो चाहिँ संविधानले अब सार्वभौम सत्ता र अखण्डताको विरुद्धमा कसैले अभिव्यक्ति दियो भने त्यो अभिव्यक्ति चाहिँ प्रोहिबिटेड छ है, त्यहाँ चाहिँ लिमिटेसन लगाउन सकिन्छ भनेर भन्छ। अब यो कस्तो बेलामा चाहिँ कुन चाहिँ अभिव्यक्तिलाई सार्वभौम सत्ता र अखण्डताको विरोधी हो भन्ने कुरा चाहिँ त्यसको परिभाषा यो कानुनले गर्दैन, संविधानले गर्दैन। यस्तो बेलामा चाहिँ संसारभरि नै के गरिन्छ भने यदि कसैले त्यो सार्वभौम सत्ता र अखण्डताको विरुद्धमा बोलेको छ भन्ने लाग्यो, सरकारलाई लाग्यो वा अरू कसैलाई लाग्यो भने त्यसको विरुद्धमा कोर्टमा जान सकिन्छ र कोर्टले नै के गर्छ भनेदेखि त्यो चाहिँ यो विचार र अभिव्यक्तिको स्वतन्त्रताको विरुद्ध हो कि होइन भन्ने कुरा उसले व्याख्या गर्दछ। त्यसैले ठ्याक्कै यसको परिभाषा के हो भन्न सकिँदैन। तर हामी सामान्यतया यो विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई धेरै दार्शनिक रूपले व्याख्या गर्न जरुरी छैन भन्ने अहिले पछिल्ला खालका जुरिस्प्रुडेन्सहरू पनि डेभलप भएका छन्। उदाहरणको लागि मैले भन्दैछु, कसैले चाहिँ अब यो हाम्रो नेपालको कुनै भाग, एउटा जिल्ला वा एउटा प्रदेश, एउटा कुनै पालिका छुट्याएर म अलग्गै देश बनाउँछु वा अर्को कुनै मित्र राष्ट्रसँग म यो भागलाई लगेर चाहिँ गाँस्छु, मर्ज गर्छु
त्यो उद्देश्यले म पोलिटिकल पार्टी खोल्छु भन्यो। अनि पोलिटिकल पार्टी खोल्ने पनि हामी कहाँ स्वतन्त्रता छ। अनि त्यो अनुसारको विधान लिएर निर्वाचन आयोगमा दर्ता गर्न गयो भने त्यो चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रताभित्र पर्छ कि पर्दैन भनेर भन्दा अब यसमा पनि दुई खाले मतहरू छन्। त्यो उसले भन्न त पायो नि विचार र अभिव्यक्तिको स्वतन्त्रताभित्रै पर्दछ त्यो, त्यसैले त्यसलाई भन्न दिनुपर्छ। त्यसले जनमत प्राप्त गर्छ वा गर्दैन भन्ने चाहिँ सेकेन्डरी कुरा हो भन्ने एक खालको व्याख्या छ। तर हाम्रो अहिलेसम्मको व्याख्या चाहिँ के छ भने यसरी सार्वभौम सत्ताको विरुद्धमा बोलेको कुरा चाहिँ यो सार्वभौम सत्ताको विरुद्धको कुरा चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रताभित्र पर्दैन भन्ने खालको नै छ। त्यसो भए हुनाले अब यो स्वतन्त्रता हो कि यो स्वतन्त्रता होइन अथवा यो दायित्व हो कि के हो भन्ने जुन छ हाम्रो संविधानले यसलाई मौलिक हक र कर्तव्य दुईटै कुरा भनेर राख्यो। एउटा इन्ट्रेस्टिङ हाम्रो लेजिस्लेटिभ हिस्ट्री के छ भने योभन्दा अगाडिका संविधानहरूमा हामीले मौलिक हक मात्रै भन्यौँ र अहिले चाहिँ मौलिक हक र कर्तव्य भनेर हामीले यसमा राख्यौँ। अब यसमा हक र कर्तव्य दुईटै छ। विचार र अभिव्यक्त गर्न पाउने मेरो हक भयो, स्वतन्त्रता भयो। तर त्यो विचार र अभिव्यक्ति मैले गरिरहँदाखेरि यो संविधानले रेस्ट्रिक्ट गरेका विषयहरूमा मैले मेरो विचार र अभिव्यक्त गर्न पाउँदिन भन्ने कुरा यो संविधानले नै तोकिदिएको हुनाले यो मौलिक हक पनि हो र यो नागरिकले पुरा गर्नुपर्ने कर्तव्य पनि हो। र अहिलेको संविधानले त्यसै गरी के गरिदियो भने पहिलेका संविधानहरूमा नराखेको यो संविधानको पालना गर्नु चाहिँ प्रत्येक व्यक्तिको संविधानको धारा 1 को उपधारा 2 मा जो यसभन्दा अघिका संविधानहरूमा थिएन, यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर राखिदिएको हुनाले संविधानमा उल्लेख भएका कुराहरूको पालना गर्ने अथवा मैले संविधानभित्र रहेर विचारको अभिव्यक्ति गर्न पाउनु मेरो हक भयो। तर त्यही विचारको हक चाहिँ पूर्ण निरपेक्ष रूपमा गर्न पाइँदैन है। संविधानले रोकेका कुराहरूमा चाहिँ तिमी बोल्न पाउँदैनौ, विचार अभिव्यक्ति गर्न पाउँदैनौ भन्ने कुरा चाहिँ त्यसलाई पालना गर्ने कुरा चाहिँ मेरो कर्तव्य भयो। त्यसैले यो कतिपय अवस्थामा कर्तव्यको रूपमा अगाडि आउँछ र कतिपय रूपमा चाहिँ यो हक अथवा स्वतन्त्रताको रूपमा अगाडि आउँदछ यो मौलिक हक र कर्तव्यको कुरा गर्दा। अब तपाईले अघि भनेका केही उदाहरणहरू मित्र कुन्दनजीले पनि त्यसमा भनिसक्नु भएको छ कि सम्बन्धित व्यक्तिले यो आफै चाहिँ के संयमित भएर विचार र अभिव्यक्ति गरिदियो भने सरकारले त्यसमा हस्तक्षेप गर्नुपर्ने अवस्था चाहिँ आउँदैन भन्ने जुन उहाँले भनिदिनु भयो कुन्दनजीले। हामी त्यस्तो खालको एडभान्स सोसाइटीमा अहिले पुगिसकेका छैनौँ। हामी क्रमशः त्यतातर्फ जान्छौँ होला। र हाम्रोमा अहिले समस्या नै के छ विचार र अभिव्यक्तिको स्वतन्त्रतामा भने हाम्रो अलिकति हिस्ट्री कस्तो छ भने हामी राणा शासनपछि थोरै स्वतन्त्रता, त्यहाँबाट फेरि 30 वर्षको पञ्चायती शासन व्यवस्था अनि सालको संविधानबाट अलिकति खुला समाज अनि फेरि बीचमा राजा ज्ञानेन्द्रको टेक ओभर, फेरि रेस्ट्रिक्टेड हाम्रा मौलिक हकहरू। अनि हामीलाई स्वतन्त्रता यति प्यारो भयो नि, त्यो स्वतन्त्रताका हामी यति प्रिय भयौँ हुँदा हुँदा हामीले फ्रिडम अफ प्रेस मात्रै लेख्न हुँदैन भनेर पत्रकारहरूले जुलुसै निकाल्नु। म त्यो कुराको विरोधी थिएँ। त्यो पूर्ण प्रेस स्वतन्त्रता चाहिन्छ भन्ने आवाज उठ्यो र हाम्रो संविधानको प्रस्तावनामा पूर्ण स्वतन्त्रता भन्ने, स्वतन्त्रता भन्ने बित्तिकै त्यो पूर्ण र अपूर्ण भन्ने हुँदैन। त्यो पूर्ण राखिनुपर्छ भन्ने माग किन आयो भन्दा विगतको हाम्रो जुन बेला बेलामा राज्यबाट यो प्रेसलाई नियन्त्रण गर्ने जुन तरिका अपनाइयो त्यो चाहिँ भविष्यमा नहोस् भन्नका लागि पूर्ण स्वतन्त्रताको कुरा गर्यौं। र हाम्रो अहिले मूलत यो नयाँ संविधान बनिसकेपछि अथवा त्योभन्दा अगाडि भनौँ न 63 सालभन्दा पछाडि हामीले यति उन्मुक्त समाज, यति खुला समाज, यति खुला अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामी गयौँ कि त्यसको विकृत स्वरूप, मलाई त्यो भन्नलाई अहिले कुनै गाह्रो छैन, त्यसको विकृत स्वरूपको त्यो स्टेजमा अहिले नेपाल पुगेको छ। र हरेक कुरा बोल्न पाउनुपर्छ, हरेक कुरा लेख्न पाउनुपर्छ, कुनै पनि कुरा सरकारले रेस्ट्रिक्सन गर्न हुँदैन भन्ने एकातर्फ नागरिकको अपेक्षा, अर्कोतर्फ बेला बेलाका सरकारहरू, मैले अहिलेको सरकारको मात्रै कुरा गरिन, बेला बेलाका सरकारहरूले आफूलाई अलिकति अप्ठ्यारो पर्ने बित्तिकै अनि उनीहरूले चाहिँ प्रेसमाथि वा नागरिक स्वतन्त्रताहरूमाथि हस्तक्षेप गर्ने, यो दुवैतर्फको अतिवादी स्टेजमा अहिलेको हाम्रो सोसाइटी पुगेको छ। म एउटा सानो उदाहरण दिन्छु, मलाई अलिक क्रिटिकल कुरा मनपर्छ। माइतीघर मण्डलामा सरकारले नारा जुलुस गर्नका लागि प्रतिबन्ध लगाउने भनेर
सूचना निकाल्यो माइतीघर मण्डलामा। त्यो कस्तो बेलामा निकाल्यो भने सरकारले गुठी विधेयक ल्याएको विरुद्धमा त्यहाँ भेला भइरहेका बेलामा सरकारले निकाल्यो, यसर्थ त्यसको धेरै विरोध भयो। तर सैद्धान्तिक रूपमा त्यो गलत थिएन। यी मौलिक हकहरूलाई नियमित गर्न सक्छ सरकारले। 24 घण्टा जुनसुकै स्थानमा बसेर जिन्दाबाद वा मुर्दाबाद भन्न पाउनुपर्छ भन्ने कुरा चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रताभित्र पर्दैन। हामी हेर्छौँ अमेरिकाको उदाहरण हामीले हेऱ्यौँ भने टेलिभिजनमा हामी हेर्छौँ अथवा कतिपय गएका छौँ भने फिजिकल्ली पनि हामीले देखेका छौँ होइन। व्हाइट हाउसको अगाडि एउटा ठुलो चौर छ, त्यही चौरीमा मान्छेहरूले गएर विरोध गर्छन् अनि त्यही नारा जुलुस हुन्छ, पुलिसले संरक्षण दिइरहेको हुन्छ अनि कति बजी विरोध कार्यक्रम हुन्छ र कसको हुन्छ भन्ने कुरा त्यहाँ प्री इन्फर्म अथवा प्री नोटिस राखिएको हुन्छ। त्यसैले राज्यले यी स्वतन्त्रताहरू उपयोग गर्ने सम्बन्धमा यसलाई रेगुलेट गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ। त्यसैले माइतीघर मण्डलामा 24 घण्टा वा सिंहदरबारभित्र 24 घण्टा वा राष्ट्रपति कार्यालय अगाडि 24 घण्टा वा हातमा भएका हाम्रा सोसल मिडिया मार्फत सरकारलाई वा राष्ट्रपतिलाई वा कुनै पनि व्यक्तिलाई, सरकार र राष्ट्रपति भन्ने कुरा ठुलो कुरा होइन, त्यो एउटा व्यक्तिको पनि स्वतन्त्रता त्यतिकै नै हो, सरकार र राष्ट्रपतिको पनि त्यति नै हो। तर जतिसुकै पनि बेला जस्तोसुकै भाषामा पनि विरोध गर्न पाउनुपर्छ, जुनसुकै भाषाका गीत पनि गाउन हामीले पाउनुपर्छ भन्ने जुन स्टेजमा अहिले हामी पुगेका छौँ। अब चाहिँ यो मौलिक हक र लाई यो कर्तव्य पनि हो, मैले अघि भने, र यो हाम्रो स्वतन्त्रता पनि हो, हक पनि हो। एउटा सभ्य समाज निर्माण गर्ने यो हाम्रो संविधानले परिकल्पना गरेको छ। त्यो सभ्य समाज निर्माण गर्नका लागि अघि मित्र कुन्दनजीले भने जस्तै प्रत्येक नागरिक पनि जिम्मेवार हुनुपर्छ। फ्रिडम अफ एक्सप्रेसनको एउटा लाइन ड्र त हामीले धेरै पहिले गरेका हौँ नि, तिम्रो स्वतन्त्रताको उपयोग त्यो हदसम्म मात्रै गर कि तिमीले स्वतन्त्रताको उपयोग गरिरहँदा अर्को व्यक्तिको नाकसम्म तिमीले हात लैजाउन पाइँदैनौ। यही हो लिमिटेसन भनेको। भनेपछि आफ्नो स्वतन्त्रताको प्रयोग गर्दाखेरि अरूको स्वतन्त्रता, मर्यादा, सामाजिक जीवन, गोपनीयता, यति कुराको चाहिँ ख्याल गर्नुपर्छ। राइट टु प्राइभेसी पनि मौलिक हक नै हो, फ्रिडम अफ एक्सप्रेसन पनि मौलिक हक नै हो, राइट टु मुभमेन्ट पनि मौलिक हक नै हो। अपराधीलाई लगेर जेलमा राख्नुपर्छ, पीडकहरूको अधिकार पनि अहिले संविधानले मौलिक अधिकारको रूपमा राखेको छ। त्यसैले यी सबै रिलेटिभ टर्महरू हुन्। नागरिक स्वयं जिम्मेवार बन्ने, तर सरकारले आफूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ रेस्ट्रिक्सन सम्झिने अनि अरू बेलामा चाहिँ रेस्ट्रिक्सन नसम्झिने गर्नु हुँदैन। कानुन बनाएर यसलाई रेगुलेट गर्ने कुरा गर्नुपर्छ र अलिक कुल माइन्डमा बसेर अब हामीले हाम्रा सबै हिजोका कानुनहरूमा पुनर्विचार गर्नुपर्ने म चाहिँ आवश्यकता देख्दछु। जो अहिलेका हाम्रा प्रेस ल छन्, कतिपयमा तपाईको पर्याप्त कानुनी व्यवस्था छ र कतिपयमा चाहिँ पर्याप्त कानुनी व्यवस्था पनि अहिले हामीसँग छैन। त्यसो भएको हुनाले सरकारले अस्ति पार्लियामेन्टमा ल्याउन खोजेको थियो प्रेस काउन्सिल ऐनदेखि लिएर अरू कतिपय ऐनहरू ल्याउन खोजेको थियो। जस्तो अहिले सरकारले सबभन्दा धेरै दुरुपयोग गरिरहेको कानुन चाहिँ कुन हो भन्दाखेरि यो विद्युतीय कारोबार ऐन प्रयोग गरेर देशभरिका मानिसहरूलाई, पत्रकार वा अरू कतिपय मानिसहरूलाई काठमाडौँ जिल्ला अदालतमा ल्याएर मुद्दा चलाउने गरेको छ। त्यो प्रयोजनका लागि विद्युतीय माध्यमबाट कसैलाई गाली गलौज गरेको छ र उसले कसुरजन्य काम गरेको छ भने त्यो प्रयोजनका लागि हामी कहाँ प्रपर ल र स्पेसिफिक ल नै छैन। सरकारले विद्युतीय कारोबार ऐन लगाएर अहिले काम गरिरहेछ। त्यसैले यो विषयमा कानुन बनाउन जरुरी छ। सोशल मिडियाको रेगुलेसनको बारेमा कानुन बनाउन जरुरी छ। इलेक्ट्रोनिक मिडियाको रेगुलेसनको बारेमा हामीसँग पर्याप्त कानुनी व्यवस्था छैन। तर संविधानले एउटा स्पष्ट खाका कोर दिएको हुनाले हामी प्रत्येक नागरिकहरू आफू पनि सभ्य बन्ने, आफू पनि संयम बन्ने, आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गरिरहँदाखेरि अर्काको स्वतन्त्रता, मर्यादा, सामाजिक जीवन, सम्मानपूर्ण बाँच्न पाउने हक पनि यो संविधानले मौलिक हककै रूपमा राखेको छ। हामी बाह्रैमास अर्कालाई निकृष्ट शैलीमा गाली गर्छौँ भने त्यो अर्काको सम्मानपूर्वक बाँच्ने हकमाथि हामीले इन्क्रोचमेन्ट गरिरहेका हुन्छौँ। त्यसो भएको हुनाले यो अलि खुला दिमागले हामी यो क्षेत्रमा लागेका प्रेस वा कानुनका विद्यार्थी वा सरकारका जिम्मेवार पदाधिकारीहरू वा इन्भेस्टिगेसन गर्ने प्रहरी कर्मचारीहरू सबै बसेर हाम्रो विचार र अभिव्यक्ति स्वतन्त्रतालाई रेगुलेट गर्ने गरिकन हाम्रा अहिलेसम्मका सबै कानुनहरूमा पुनर्विचार गर्नुपर्ने आवश्यकता म चाहिँ देख्छु। हजुर, हजुर भट्टराई सर, धन्यवाद।
अब यही क्रममा मैले अर्याल सरलाई एउटा प्रश्न सोध्न चाहेँ। यो चाहिँ हाम्रो एकजना भ्युअरले पनि सोध्नु भएको छ होइन, स्टेटबाट प्रोसिजरल फल्ट भएर लिबर्टी रेस्ट्रिक्ट हुने कुरालाई चाहिँ कन्स्टिट्युसनको भाइलेसन भन्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। र त्यही सन्दर्भमा मैले के जोड्न चाहेँ भन्दा चाहिँ विभिन्न व्यक्ति, निकाय र मानव अधिकार कर्मीहरूले आइटी बिलको विरोध गर्दै आएका छन्। जस्तै विभिन्न पत्र पत्रिकामा मानव अधिकार आयोगले सरकारलाई अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहोस् भनेर स्मरण गराएको, वा राष्ट्रसङ्घीय प्रतिनिधिहरूले चाहिँ नेपालमा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित भयो भनेर चाहिँ सवालहरू खडा गरेको पाइन्छ। यसलाई नेपाल सरकारले चाहिँ कसरी लिएको छ? यही नै हो सबैभन्दा ठुलो चिन्ता चाहिँ सरकारहरूले कसरी ह्यान्डल गर्छन् भन्ने कुरामा चिन्ता छ। एउटा कुरामा त हामी एकदमै फिलोसफिकल हिसाबले, सैद्धान्तिक हिसाबले सबैजना के भन्छौँ भन्दाखेरि होइन, आजको समाज त सोसल कन्ट्र्याक्ट भन्ने कुरा पनि त हुन्छ नि। सोसल कन्ट्र्याक्ट भने के हो भन्दाखेरि हामीहरूले स्टेटबाट प्रोटेक्सन पाएको हुन्छौँ। त्यो स्टेटबाट प्रोटेक्सन पाएको हुनाले हामीले केही आफ्ना अधिकारहरू पनि, केही अब्लिगेसन, स्टेटको पनि अब्लिगेसन छ, हामी पनि स्टेटलाई केही अधिकारहरू हामीलाई दिएका छौँ। जस्तो किन भन्दाखेरि भने मेरो बोली वचनले अर्कालाई असर नपरोस् भनेर हो। त मेरो बोली वचन पनि पहिले यदि तपाईँ यो 2000 भन्दा अगाडिको 2005-06 भन्दा अगाडिको अथवा यो सोसियल मिडिया आउनुभन्दा अगाडिको समय भन्नुहुन्थ्यो भने व्यक्तिको एक्सप्रेसन चाहिँ मुखले बोलेर गाली गलौज हुन्थ्यो होला, त्यो धेरैजनाले सुन्दैन पनि थियो होला, त्यो कुनै न कुनै च्यानलबाट आउनु पर्थ्यो होला, रेडियो टिभीबाट टेलिभिजनबाट आउनु पर्थ्यो होला। त्यसरी आउने समयमा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यहाँनिर एडिटरहरू हुन्थे, एडिटिङ हुन्थ्यो, त्यो मिडियम भावनाले त्यसरी जा। अब अहिले अर्को समस्या के आइदियो भन्दाखेरि यो सोसियल मिडिया भन्ने आइदियो। तपाईँदेखि सोसियल मिडिया भन्दा अगाडिको कुरा गर्नुहुन्छ भने त लिबेल र स्ल्यान्डर भन्थ्यो। स्ल्यान्डर भनेको मान्छेलाई गाली गर्ने कुराहरू, त्यसको त्यति असर हुन नसक्छ। जस्तो हामीले कुरा गर्दाखेरि हाम्रो बिचमा केही भनामन भयो भने मिडियमबाट भन्यो भने त्यसको इफेक्ट बढी हुन्छ, त्यस कारण त्यो लिबेल भयो पहिले मास मिडियाबाट हुँदा। भएर त्यो इन्डिभिजुअल कुराकानी छ भने त त्यसको असर त्यसरी हुँदैन, त्यसको बेग्लै कानुन हुनुपर्छ भने। तर नेपालमा त गाली बेइज्जती भनेर एउटै थियो। अब त्यसमा अहिले आएर थपियो सोसियल मिडिया, यसबाट पनि मान्छेले एकदम निर्वाध अभिव्यक्ति गरिरहेको छ। र त्यसको इम्प्याक्ट भन्ने हो भने मास मिडिया भन्दा बढी पनि होला, कहिलेकाहीँ मास मिडिया जतिको छ। अब यो स्थितिमा सरकारहरूले के गर्छन् भन्नुभयो, यही त छ चिन्ता। सरकारहरूले त के भने, धेरै जस्तो सरकारहरूले अझ भनौँ, टिकाजीले अघि लिस्ट बताउनुभयो के कुरामा रेस्ट्रिक्सन हुनसक्छ भनेर। हामीले पत्रकारको हिसाबले, मैले एउटा पत्रकारको हिसाबले भन्नु पर्यो भने अथवा सम्पादकहरूको तर्फबाट भन्नु भने हामीले भोलिन्टियरली जिम्मा लगाएको अधिकारहरू चाहिँ खास गरी यो जेन्डरको कुरामा, यो सेन्सिटिभिटी अप्नाउने कुरामा हामी जस्तो कुनै समयमा पहिला के चलन थियो भन्दाखेरि यो रेप भिक्टिमहरूको पनि नामै राख्ने पनि चलन थियो। पछि नाम राख्नु हुँदैन, नाम चेन्ज गर भने। अब नाम चेन्ज गर्यो भने पनि सीता भन्यो भने गीता भन्यो रिता, नाम चेन्ज गरेर कसैलाई हुन्छ। त्यसले गर्दाखेरि अब भएन, अब चाहिँ नि यो कोडमा लेख भनेर भन्यो। त्यतिखेर पत्रकारले यो चाहिँ के अरे बाहिर सबै कुरा लान पाउने अधिकार भनेर चाहिँ त गर्न हुँदैन भन्ने कुरामा हामी एग्री। अब त्यस्तै कतिपय कुराहरूमा हामीहरूले चाहिँ नि त्यसरी अभिव्यक्त गर्ने भनेर गर्न हुँदैन भन्ने पनि हो। तर फेरि एकातिर पत्रकारहरू, अभिव्यक्तिका वाहकहरू आफूलाई पनि अलिकति नियन्त्रण गर्नुपर्छ भन्ने पनि छ यस्तो कुराहरूमा। अर्कोतिर सरकारहरूले मौका के पाएको छ भन्दाखेरि अब यो एन्टी टेररिजम ल धेरै ठाउँमा चाहिँ नि देश त जोगाउनु पर्यो नि, आतङ्कवादलाई प्रश्रय दिने, पत्रकारहरूले यसो गर्ने भनेर जे लेखे पनि एन्टी टेररिस्ट ल धेरै ठाउँमा पत्रकारहरू थुनामा परेको चाहिँ आतङ्कवाद विरोधी कानुनबाट छन् अहिले कति ठाउँ। अब त्यसैले यो सरकार र हाम्रो बिचमा चाहिँ एकदम यो खालको समस्याहरू भइरहेछ। अमेरिका जस्तो देशमा पनि, जहाँ चाहिँ फर्स्ट एमेन्डमेन्ट स्पिरिट भन्छ उनीहरूले भन्यो कुनै पनि कानुनै हुँदैन अमेरिका, त्यो देशमा पनि केही पत्रकारहरू वर्षरी जेल परेर हुन्छौँ। यसको अर्थ मैले पर्नुपर्छ भने यहाँको मैले पुष्टि गर्न खोजा होइन। तर के भने हामी एउटा पेसा नै यस्तो हो, अभिव्यक्ति स्वतन्त्रताको पेसा नै यस्तो हो कि अभिव्यक्ति स्वतन्त्रताको बाहक पनि भने मैले अघि नै सुरुमा भने दुईटा भयो। एउटा प्रेसले त्यसलाई अगाडि लैजाने, लेख्ने, अथवा चाहिँ त्यसलाई डिसिमिनेट पनि गर्ने, त्यसलाई फैलाउनु पनि पर्यो नि, फेरि छापेर जानु पर्यो, अथवा चाहिँ त्यसको माध्यमबाट पाठकसम्म पुर्याउने, व्यक्तिसम्म, अनि व्यक्तिहरूको कुरा पनि भनिदिनु पर्यो। अब यसमा चाहिँ धेरै गाह्रो चाहिँ यही हो, कहिलेकाहीँ गलत व्याख्या भइदिन्छ। अब सामाजिक नैतिकता, अब सामाजिक नैतिकताको प्रतिकूल हुने भनेपछि अब अघि टिकाजीले भन्नुभएको थियो जस्तो अब्सिनिटी भन्छौँ हामी, एउटा कन्सेप्ट चाहिँ नग्नताको कुरा अथवा सामाजिक, अब त्यसलाई कतिसम्म भन्ने, त्यो त फेरि देश काल परिस्थिति अनुसार पनि फरक हुँदो रहेछ। जुन कुरो हामी नग्नता यहाँ भन्छौँ त्यो अर्को देशमा नग्नता नहुन सक्छ।
जुन एउटा कल्चरमा भएको कुरा अर्को यो कल्चर स्पेसिफिक पनि हुँदो रहेछ यस्तो कुरा अब समय स्पेसिफिक पनि हुँदो रहेछ आजभन्दा 50 वर्षको नवीनताको नेपालको कन्सेप्ट आज फरक होला यस्तो कुराहरू चाहिँ जहिले पनि यो टसल भइरहेको हुन्छ अब यसबाट धेरै यो हुन्छ भनेर चुप लाग्नु पनि हुँदैन यसबाट धेरै आत्तिनु पनि हुँदैन तर के भने क्रमशः हामीले सङ्घर्ष पनि गर्दै जानुपर्छ र सरकारहरूलाई पनि निश्चय पनि नेपालको सन्दर्भमा भन्ने हो भने अब हामी कुनै विवाद छैन पार्टीहरूको घोषणापत्र भने पनि पार्टीहरूको आफ्नो खालको उनीहरूको सैद्धान्तिक अडान भने पनि हाम्रो संविधान सबैजना मिलेर बनाएको भने पनि यो सबै कुराले हामीलाई अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ अभिव्यक्ति स्वतन्त्रता चाहिँ के कुरामा हुनु हुँदैन भन्ने कुरामा हामी सबैले आत्मसात पनि गरेका छौँ र नेपालको मिडियाहरू पनि रेस्पोन्सिबल छन् यो संस्थागत यहाँसम्म आइपुग्दाखेरि त्यो सबैले एउटा सम्पादक पत्रकारहरूको तर्फबाट पनि हामी यो कुरामा चाहिँ जबरजस्ती गर्दैनौँ भनेर पनि भनेका पनि छन् तर त्यति हुँदाहुँदै बेला बेला फेरि अनियमित कुराहरू चाहिँ देखिएका पनि छन् त्यस्ता कुरालाई कति कुरालाई हामीले प्रोटेस्ट गरेर रोक्नुपर्छ कति कुरालाई चाहिँ अदालतमा गएर अदालतको भर्डिक्टले पनि जस्तो धेरै कुराहरू प्रष्ट नभएका कुराहरूलाई अदालतले प्रष्ट गर्दै लानुपर्छ हामी कतै एउटा संविधान लामो समय चल्नै नपाएर पनि यो समस्या आएको हो हैन अब यदि हाम्रो लामो परम्परा हुने हो भने त धेरै संविधानका धेरै धाराहरू जस्तो भन्नु सार्वजनिक नैतिकता प्रतिकूल नहुने भनेर भन्यो संविधानले अनि के हो त नेपालको आजको मितिको सार्वजनिक नैतिकता प्रतिकूल नहुने सार्वजनिक नैतिकताको घेराभित्र आजको मितिमा नेपालमा केलाई पार्ने त त्यो त व्याख्या हुँदै जान्छ होला त्यसैले यो समय क्रममा व्याख्या हुँदै जानुपर्छ मुख्य कुरो अधिकारले अधिकारको दायरा बढाउनुपर्छ अधिकारलाई झन् सङ्कुचित गरेर जानै हुँदैन अधिकारले त झन् यो त अधिकारको त यो कस्तो हुन्छ भने यो तरङ्ग जस्तो यो जति पाछौँ त्यहाँबाट फरक हुँदै जान्छ तर सँगसँगै फेरि हामीले निश्चय पनि सोसल कन्ट्र्याक्टलाई पनि बिर्सनु हुँदैन किनकि हामीले बोलेको कुराबाट अरूलाई घात गर्नु भएन र त्यहाँनिर प्रोटेक्सन गर्न त सरकार आउँछ किनभने कोही भिक्टिम हुन्छ भने हामी सरकारलाई भनिरहेको हुन्छौँ प्रोटेक्ट गर्न सकेनौँ हजुर अर्याल सर धन्यवाद अर्याल सर मैले अब यही प्रश्न चाहिँ भट्टराई सरलाई पनि राख्न खोजेँ त्यसमा अलिकति के जोडेर भन्दा हामीले अहिलेको अवस्थामा देख्न सक्छौँ कि हजुर मेरो खराबी हो कि तपाईको हो अब सुन्यो हेलो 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 मलाई सुन्दै हुनुहुन्छ मैले तपाईको आवाज सुनिरहेको छैन What happened त मैले सुनिरहेछु अब सुनिरहेछु तपाईको मैले सुनिरहेको छु एकदम मधुर हो हजुर अघि कुन्दनजीको पनि मैले निकै मधुरो सुने केही प्राविधिक गडबडी भए जस्तो छ अब सुन्यो कि ल भन्नुहोस् त म प्रयास गर्छु ल हजुर हामीले अहिलेको अवस्थामा देख्न सक्छौँ कि अभिव्यक्ति पोख्ने अहिलेको सबैभन्दा सरल माध्यम भनेको चाहिँ सामाजिक सञ्जाल रहेको छ र सामाजिक सञ्जालमा हुने टिक्का टिप्पणीलाई चाहिँ सरकारले साइबर क्राइमको संज्ञा दिएर त्यही अनुरूप मुद्दाहरू चलाइरहेको छ र इन्डियाको सुप्रिम कोर्टलाई हेर्ने हो भने चाहिँ अस्ति भर्खर 2015मा चाहिँ सोसियल मिडिया पोस्टको आधारमा चाहिँ जेल चलान गर्न नमिल्ने भनेर फैसला समेत गरेको देखिन्छ हैन अब यस विषयलाई चाहिँ तपाईले कसरी हेर्नु भएको छ र नेपाल सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको हो त र यदि यो सरकारबाट नै यस्तो प्रोसिजरल फ्लजहरू हुन्छ भने चाहिँ त्यसलाई कन्स्टिट्युसनको भायोलेसन भन्न मिल्छ कि मिल्दैन अघि पनि मैले अलिकति यो विषयमा कुरा राखेको थिएँ अहिले जुन साइबर क्राइम भनेर विद्युतीय कारोबार ऐन अन्तर्गत सोशल मिडियामा गरिएका टिप्पणीहरूको सम्बन्धमा सरकारले मुद्दा चलाइरहेको छ यो कानुन चाहिँ हाम्रो सन्दर्भमा उपयुक्त कानुन होइन तर उपयुक्त कानुन नहुँदाखेरि अब कानुन नै नभएको जुन अवस्थाको फाइदा उठाएर सामाजिक सञ्जालबाट जुन मानिसका गोपनीयता कुराहरू सामाजिक मर्यादा र नैतिकता विरुद्धका कुराहरू जसरी सञ्चार माध्यममा सामाजिक सञ्जालहरूमा आइरहेका छन् तिनलाई यत्तिकै हामीले छोड्यौं भने पनि फेरि त्यो सभ्य समाज र नागरिककै गोपनीयताको हकको विरुद्धमा हुन्छ त्यसैले अघि कुन्दनजीले भन्नुभएको थियो नि एउटा फिलोसफिकल कुरा पनि हो हाम्रो पनि यहाँ संविधानले होइन कि सर्वोच्च अदालतले बोलेको छ यदि कुनै पनि अभिव्यक्तिबाट
तत्काल एउटा खतरा उत्पन्न भयो। क्लियर एन्ड प्रेजेन्ट डेन्जर थ्योरी भन्छौँ हामी। तत्काल एउटा क्लियर एन्ड प्रेजेन्ट डेन्जरको अवस्था उत्पन्न भयो कि त्यो अभिव्यक्तिलाई नरोक्दाखेरि अरू फर्दर ड्यामेज हुन्छ सोसाइटीलाई वा कुनै पनि नागरिकलाई भने त्यसलाई रोक्नका लागि सरकारले अहिले कानुन छैन भनेर यत्तिकै सरकार बस्न पनि मिल्दैन। प्रोपर ल बनाउनु पर्ने एकातिर दायित्व सरकारको छ भने अर्कोतर्फ त्यस खालका कुराहरू यदि आए भने संविधानले त एउटा मोटो लाइन क्लियर गरिदिएको छ विचार र अभिव्यक्ति स्वतन्त्रताका सीमाहरू के हुन् भनेर। त्यो संविधानले परिकल्पना गरिदिएको र परिभाषित गरिदिएको सीमाभित्र रहेर सरकारले त्यसलाई अहिले रेस्ट्रिक्सन गर्नै पाउँदैन भनेर हामी भन्न सक्दैनौँ। तर त्यस सम्बन्धमा छुट्टै कानुन चाहिन्छ। कानुन नबनेको अवस्थामा चाहिँ यो कानुनको अहिले जुन साइबर लको जुन छ यो साइबर लको एकातर्फ दुरुपयोग भइरहेको अवस्था छ भने अर्कोतर्फ त्यो साइबर ल पनि हामीले आकर्षित नगराउने हो भनेदेखि यसभन्दा पछाडि फेरि झन् स्थिति भएर जान्छ। त्यसैले प्रपर कानुन नभएको अवस्थामा संविधानले दिएको सीमाभित्र रहेर उसलाई फेयर हेयरिङको मौका, स्वच्छ सुनवाईको मौका दिएर यदि सरकारले कसै उपर मुद्दा चलाउँछ बिना पूर्वाग्रही भने त्यसलाई कम्पेरेटिभ रूपमा त्यो चाहिँ कम डेन्जर हुन्छ। जथाभावी अभिव्यक्त गर्ने दिने र सोसाइटीका विरुद्धमा, व्यक्तिका विरुद्धमा, मान्छेको मर्यादाका विरुद्धमा यत्तिकै छाडिदिनु भन्दा भएको कानुनको प्रयोग गरेर उसलाई स्वच्छ सुनवाईको मौका दिएर उसलाई इन्भेस्टिगेसनको सम्बन्धमा प्रहरीले राम्रो व्यवहार गर्न पर्यो। कम्पिटेन्ट कोर्ट, कम्पिटेन्ट अथोरिटीमा उसलाई लिएर जान पर्यो। उसलाई कानुन व्यवसाय राख्ने मौका दिनु पर्यो हैन। यी सबै यदि कानुन व्यवसाय राख्न सक्दैन भने उसलाई कानुनी सहायताको मौका दिनु पर्यो। फेयर हेयरिङका जति पनि प्रिन्सिपलहरू छन् स्वच्छ सुनवाईका, ती सबै फेयर हेयरिङका प्रिन्सिपल र प्रोसिड्युरहरू अवलम्बन गरेर सरकारले रोक्ने दायित्व पनि, सामाजिक सञ्जाल मार्फत हुने विकृतिलाई रोक्ने दायित्व पनि सरकारकै हो। त्यो सरकारको लागि होइन, फेरि सरकारले आफ्नो सुरक्षाको लागि, आफ्नो सत्ताको लागि वा मन्त्री विशेषको स्वार्थको लागि वा प्रधानमन्त्री वा राष्ट्रपति वा कुनै अमुक नेताको स्वार्थको लागि चाहिँ त्यो कानुनको प्रयोग गर्नु हुँदैन। त्यो कानुनको प्रयोग चाहिँ सोसाइटीको लाई एउटा डेन्जर अवस्थाबाट बचाउनको लागि र सबै नागरिकहरूलाई चाहिँ सम्मानपूर्वक बाँच्न पाउने, मर्यादापूर्वक बाँच्न पाउने र उनीहरूको स्वतन्त्रताको हनन नहुने गरिकन उनीहरूलाई स्वतन्त्रतापूर्वक आफ्ना गतिविधि गर्न पाउने गरिकन त्यस्ता कानुनहरूको प्रयोग गरेर कानुन नबनुन्जेलसम्मको लागि जुन मैले भने पहिलो कुरा यो कानुनले त्यसरी कारबाही गर्नु उचित होइन। लामो समय भइसक्यो, 63 सालमा आएको कानुन हो, नयाँ कानुन बन्न जरुरी छ। तर कानुनै नबनेको अवस्थामा पनि संविधानले हामीलाई एउटा बाटो दिएको हुनाले स्वच्छ सुनवाईको मौका प्रदान गरेर यो प्रेजेन्ट एन्ड क्लियर डेन्जर जुन देखिरहेको छ त्यसलाई रोक्नु चाहिँ सरकारको कर्तव्य नै हो। अब हामी अन्तिमतिर आयौँ। हजुर सर, हामी अन्तिमतिर आयौँ। अब अर्याल सरलाई मैले एउटा लास्ट प्रश्न सोध्न चाहे हैन। जस्तो अघि नै हजुरले भन्नुभयो इन्टरनेटलाई चाहिँ हजुरले एउटा डबल एज स्वर्डको जस्तो लिनु भएको छ हैन। अनि अहिले चाहिँ यो साइबर डेमोक्रेसीको अवधारणा चाहिँ विश्वभरि नै निकै फस्टाउँदै गएको देखिन्छ। अब इन्टरनेटको माध्यमबाट चाहिँ जो कोहीले पनि आफ्नो धारणाहरू अघि राख्न सक्ने भएकोले यो अत्यन्त लोकप्रिय साइबर डेमोक्रेसी चाहिँ अत्यन्त लोकप्रिय हुँदै गएको देखिन्छ। अब यसलाई चाहिँ कसैले एकदमै राम्रो लोकतान्त्रिक अभ्यासको रूपमा लिएको छन् भने कसैले चाहिँ एकदम आपत्तिजनक र अलि डरलाग्दो क्रियाकलापको रूपमा लिएका छन्। अब यसलाई हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने चाहिँ कसरी लिँदा ठिक होला? यस्तो हो, पहिलो कुरो म सानो करेक्सन गर्छु। मैले इन्टरनेटलाई भने होइन, मैले सोसल मिडियालाई भने। इन्टरनेट पहिले आयो है, इन्टरनेट पहिले आयो, त्यसपछि सोसल मिडिया भन्ने एउटा प्लेटफर्म आयो। र यहाँनिर मैले भन्न खोजेको के हो भने इन्टरनेट त अब यो हामी कन्भर्जेन्स भन्छौँ, एउटा सबै मिडियाहरू इन्टरनेटको कारणले कन्भर्ज भएछन्। अहिले अखबारहरू पनि कागजमा पनि छापिन्छन्। अहिले कोरोनाले झन् त्यो कागजमा छापिनेहरूलाई डिजिटलमा पठाइदियो, धेरैलाई कागजका बन्द हुन थाले, अब बन्द हुन्छ क्रमशः भन्छौँ। त्यसै गरी रेडियो पनि हामी इन्टरनेटको जमाना भन्छौँ, पडकास्टको जमाना भन्छौँ। अहिले हामी यो इन्टरनेटबाट चल्ने एक थरी, तर इन्टरनेटको बेस्ड अन इन्टरनेटको कुरा गर्दाखेरि पनि मेनली हामी दुईटा भेटाउँछौँ।
एउटा चाहिँ के छ भन्दाखेरि हामी एडिटेड कन्टेन्टहरू, अब हामी अनलाइन पत्रिकाहरू भन्छौँ, डिजिटल म्यागजिन पत्रिकाहरू भन्छौँ, त्यहाँ कन्टेन्ट एडिट हुन्छ, त्यहाँ संस्थागत एउटा प्रबन्ध हुन्छ, प्रबन्ध। अर्कोतिर सोसियल मिडियामा चाहिँ हामी खाता खोल्छौँ, एकजनाले सट्ट लेखिदिन्छौँ। अब यसको डबल एज सोर्ड भने चाहिँ के हो भने, यो मैले आज मात्रै भने होइन, 60तिरै पनि एकजना कम्युनिकेसन स्कलरले के भन्छ भने, यो मिडियाको डिभाइसेसहरू जति पनि आछ टेक्नोलोजीहरू, यिनीहरू कुनै वादको समर्थक वा विरोधी पनि हुँदैनन्, तर यो त मिसयुज पनि भइरहेको छ नि त। मास कम्युनिकेसनको टुल्सलाई पनि हिटलरदेखि हेऱ्यौँ भने प्रोपोगन्डाको कुराहरू त्योभन्दा अगाडि पनि फर्स्ट वर्ल्ड वारमा पनि प्रयोग गरियो। त्यसै गरी विभिन्न ढङ्गले प्रयोग भइरहेको छ। अब आज सोसियल मिडियाको कुरा गर्दाखेरि चाहिँ एउटा नागरिकको सिभिक सेन्स नहुँदाखेरिको समस्या चाहिँ के हुन्छ भने, यही जे पाए त्यही गाली गलौज। अब यसलाई पुलिसिङ कति गर्ने सरकारले, यो पनि एउटा समस्या छ। किनभने सरकारहरूको त यावत काम छ, सरकारहरूले त देशलाई अगाडि बढाउनु पर्ने, विकास निर्माणका अरू कुराहरू गर्नुपर्ने धेरै छ। अब यो कसले फेसबुकमा के लेख्छ, के ट्विटरमा लेख्छ भनेर हेरेर बस्नु पनि त त्यो पनि ठिक होइन। तर फेरि यसमा फेरि जब हामीलाई जे पाए त्यही लेख्छ, जब तपाईँलाई जे पाए त्यही लेख्छ, जब हाम्रा फोटाहरू जोडेर जे पाए त्यही गर्न थाल्छ, त्यतिखेर हामीलाई चोट पनि लाग्छ। त्यतिखेर प्रोटेक्सन कसले गर्ने भन्नुपर्छ। त्यस हुनाले एउटा सबैभन्दा राम्रो त मलाई के लाग्छ भने, सोसियल मिडिया युजर्सहरूले पनि आफ्नो एउटा कोड अफ एथिक्स जस्तो, कोड अफ कन्डक्ट जस्तो कोड अफ कन्डक्ट बनाउनु अथवा त्यसरी सोच्नुपर्छ होला मेरो विचारमा। त्यसपछि कुनै न कुनै किसिमको कसैलाई अप्ठ्यारो पर्छ भने त्यसलाई चाहिँ नि कम्प्लेन गर्ने ठाउँ पनि चाहिन्छ। कुनै एउटा खास गरी महिलाको कुरामा हुन्छ हाम्रो जस्तो देशमा, कुनै एउटा महिलाको बारेमा जे पाए त्यही लेखेर फोटोहरू गरेर नग्न बनाएर त्यसलाई जोडजाड गरेर पनि पटक पटक कसैले दुःख दिन्छ भने त्यो कम्प्लेन गरेर त पाउनु पर्यो नि। मैले त त्यसरी एकदमै दुःख पाएको मान्छेहरू पनि देखेको छु। त्यसरी कम्प्लेन गर्नु चाहिँ पर्छ, तर हरेक कुरामा पर्दैन। अनि तपाईँलाई अर्को कुरो के भनौँ भने, सँगसँगै नेपालको सन्दर्भमा अब हामी तपाईँहरू जस्तो ल पढ्ने विद्यार्थीहरू आउने समयमा मलाई चाहिँ, म एकदम ढुक्क के छु भने, आउने जेनेरेसनले धेरै कुराहरू मिलाएर लान्छ। जस्तो भनौँ, अब केलाई गाली भन्ने, केलाई गाली नभन्ने त्यो पनि हामी क्लियर हुनुपर्छ। तर कसलाई के भनेको छ, जस्तो यदि मान्छे सार्वजनिक पदमा बसेको छ, यदि मन्त्री हो, ऊ चाहिँ पदमा बसेको छ भने उसलाई दुईवटा कुरा के कसैले भन्छ भने पनि उनीहरूमा चाहिँ एक किसिमको सहिष्णुता पनि चाहिन्छ। र किन डेमोक्रेसीमा हरेक कुरालाई चाहिँ हामीहरूले एकदम यस्तो हो र भन्न थाल्यो भने त्यहाँनिर चाहिँ डेमोक्रेसी अगाडि जाँदैन। फर इक्जाम्पल कार्टुनलाई भन्नु, कार्टुनमा त प्रशस्त एक्जाजरेसन हुन्छ। मेरो नाक यत्रो छ भने कार्टुनमा यत्रो बनाइदिन्छ, तर मैले यस्तो किन बनाएको, यो त गलत हो भनेर त भन्दिनँ कहिले पनि। किनकि मैले के बुझ्छु भन्दाखेरि रिडरहरूले कार्टुनलाई त्यसै गरी हेर्छ, तिनीहरूले सिरियसली हेर्दैन। त्यसै गरी मिडियामा हामीले अभिव्यक्त गर्ने पनि ठाउँहरू हुन्छ। जस्तो हामी कमेन्ट इज फ्री, फ्याक्ट्स आर स्याक्रेड भन्छौँ। किन भनेको भन्दाखेरि कमेन्टमा त कसैले आफ्नो ओपिनियन पनि लेख्छ, कमेन्टमा कसैले यो गसिप कुराहरू पनि लेखिरहेको हुन्छ, तर त्यसलाई हामी वास्ता गर्दैनौँ। तर न्युजमा चाहिँ फ्याक्ट चाहिन्छ, न्युजमा चाहिँ मिति चाहिन्छ, तिथि चाहिन्छ, नाम चाहिन्छ, प्रमाण चाहिन्छ, कसरी ल्यायो भन्ने कुरा चाहिन्छ भनेर भन्छौँ हामी। र शब्दहरूमा पनि अब जस्तो हाम्रोमा धेरै जसो गाली गलौजहरू चाहिँ नि, धेरै जसो कुराकानी आरोप प्रत्यारोपमा हामी महाभारतका रामायणका पात्रहरू ल्याउँछौँ, कसैलाई रावण भनिदिन्छौँ, कसैलाई भस्मासुर भन्छौँ, कसैलाई के भन्छौँ। अब त्यस्ता गरी ल्याउँछन्। कहिलेकाहीँ शब्दहरू कुन प्रयोग गर्ने, जसरी पार्लियामेन्टमा चाहिँ पार्लियामेन्ट्री नन पार्लियामेन्ट्री वर्डहरू हुन्छ होइन, जस्तो त्यसै गरी हामीले बोल्ने कुरामा पनि मलाई लाग्छ आउने समयमा हाम्रा कोर्टहरूले पनि यो शब्द चाहिँ बोल्न नहुने शब्द हो भनेर व्याख्या पनि गर्नुपर्ने हुनसक्छ। अनि त्यो शब्द बोल्न हुँदैन भन्ने पनि हुन्छ। अब त्यो पनि छैन। हामी केलाई चाहिँ सहने, कति कुरा चाहिँ यति भनेको चाहिँ म सहन्न है भनेर भन्ने मात्रै हो, अथवा नभएदेखि अभिव्यक्तिमा अलिअलि कुराहरू त आलोचनाहरू त हुन्छन् नै। त्यसै आलोचनालाई पनि कसरी स्वस्थ बनाउने, कसरी एउटा व्यक्तिको इन्डिभिजुअल डिग्निटी, इन्डिभिजुअल रेस्पेक्ट पनि राख्दै राख्दै असहमति कसरी जाहेर गर्ने, यो सबै कुराहरू मलाई लाग्छ समाज विकास क्रम सँगसँगै अगाडि बढ्छ। र धेरै खुसी लाग्यो लको विद्यार्थीहरू नै यस्तोमा अग्रसर हुँदै जाँदाखेरि यी कानुनको ले हेर्ने कुराहरू यी पनि हुन्। मलाई लाग्छ शब्दहरू पनि जसरी चाहिँ कुनै यो कल्चर स्पेसिफिक पनि हुन्छ। मैले अघि नै भने बोल्ने कुराहरू, यो कुराहरू पनि कतिसम्म भन्दा हुन्छ, कतिसम्म कसैले यो यसरी भन्न चाहिँ मिल्दैन भन्ने खालको कुराहरू पनि छलफल हुँदै जाँदाखेरि समाज सभ्य होला, विवाद राम्रो होला। हजुर, धन्यवाद सर, धन्यवाद। भट्टराई सरलाई चाहिँ मैले अब अन्तिममा एउटा प्रश्न गर्न चाहेँ। अब जस्तो हामीले अहिले यत्रो बेरको सुनिरहेछ है सर? सुनिरहेको छु, मेरो भिडियो प्रब्लम भयो, म सुनिरहेको छु। हजुर, सो हामीले अहिले यत्रो बेर छलफल गर्दाखेरि चाहिँ अब अभिव्यक्ति स्वतन्त्रता चाहिँ हाम्रो हक मात्र नभएर एउटा दायित्व, कर्तव्य पनि हो र त्यसलाई हामीले जिम्मेवारीपूर्वक प्रयोग गर्नुपर्छ भन्ने चाहिँ कन्क्लुजनमा आयौँ होइन।
अब यही सन्दर्भमा हाम्रो अदालतले चाहिँ अब जस्तो अभिव्यक्ति स्वतन्त्रताको कतिपय कुराहरू चाहिँ कोर्टको इन्टरप्रिटेसनको सब्जेक्ट हुन्छ भनेर हजुरले अघि नै पनि भनिसकेको थियो होइन। अब यो हाम्रो अदालतले चाहिँ मानिसको सम्मानपूर्वक बाँच्न पाउने हक अनि विचार र अभिव्यक्तिको स्वतन्त्रता र प्रेस स्वतन्त्रता चाहिँ सम्बन्धित रहेको र यी अधिकारहरूको प्रयोग हुने यी अधिकारहरूमा प्रयोग हुने प्रतिबन्धात्मक वाक्यांशलाई चाहिँ एउटा नियन्त्रणको रूपमा नभएर अनुशासन अनि सार्वजनिक जवाफदेहिताको दृष्टिकोणले चाहिँ हेर्नुपर्छ, त्यो चाहिँ यथार्थपरक हुन्छ भन्ने किसिमको नजिरहरू चाहिँ अदालतले प्रतिपादन गरेको देखिन्छ। अब यसरी हेर्ने हो भने प्रायः जस्तो सबै नजिरहरूमा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ अरू मौलिक हकहरूलाई जस्तै महत्त्वपूर्ण ठाउँ दिएको देखिन्छ। अब राज्यले अभिव्यक्ति स्वतन्त्रतामा रोक लगाउन खोज्नु वा नियन्त्रण गरेको जस्तो देखिने कामहरू, जस्तो मैले अघि दिएको उदाहरणमा होला हामीले आफै त्यो रोक्न नसकेको कारणले चाहिँ सरकारले हस्तक्षेप गर्नु परेको होला होइन। तर त्यो भए पनि अब राज्यले अभिव्यक्ति स्वतन्त्रतामा रोक लगाउन खोजेको जस्तो देखिनु वा नियन्त्रण गर्न खोजेको जस्तो देखिने कामहरूले चाहिँ सम्मानित अदालतको फैसला र स्वयं संविधानकै कार्यान्वयनमा चाहिँ प्रश्न उठ्ने त होइन। प्रज्ञाजी ठिकै भन्नुभयो तपाईँले। हाम्रो संविधान, हाम्रो सर्वोच्च अदालतले विचार र अभिव्यक्तिको स्वतन्त्रताको सम्बन्धमा आज मात्रै होइन पञ्चायत कालदेखि नै एकदमै राम्रा फैसलाहरू गरेको छ र पछिल्लो चोटि फुल बेन्चले गरेको एउटा फैसला कान्तिपुर पब्लिकेसनको विरुद्धमा जुन थियो त्यो त्यसमा एकदमै धेरै राम्रो व्याख्या गरेको छ र त्यसमा के भनेको छ भने जुन कुरा चाहिँ पब्लिक डोमेनमा गइसकेको छ, पब्लिक डोमेनमा गइसकेको विषयलाई लिएर टिक्का टिप्पणी गर्ने कुरा चाहिँ यो विचार र अभिव्यक्तिको स्वतन्त्रताभित्रै पर्छ भन्यो। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको शैक्षिक प्रमाणपत्रहरू जाली हुन् नक्कली हुन्, उहाँले चाहिँ त्यो फेक डकुमेन्ट पेश गरेर प्रधान न्यायाधीश अथवा न्यायाधीशको पदमा रहिरहनु भएको छ भन्ने सम्बन्धमा कान्तिपुर पत्रिकाले सिरिज अफ स्टोरिजहरू, आर्टिकलहरू, रिपोर्टहरू पब्लिस गरेको थियो र त्यसको विरुद्धमा परेको मुद्दामा सर्वोच्च अदालतले त्यो लाइन चाहिँ ड्र गरिदिएको छ। त्यसैले विचार र अभिव्यक्तिको स्वतन्त्रताको सम्बन्धमा हाम्रो अदालत र हाम्रो जुरिस्प्रुडेन्स र हाम्रो स्वयं संविधान पनि विकसित भनिएका युएस वा युएसए जस्ता मुलुकहरू कै स्ट्यान्डर्डमा हामी छौँ। अब बेला बेला सरकारले त्यसमा गर्ने कुरा चाहिँ मैले अघि पनि भनिहालेँ। अब सरकार भनेको पनि हामी यही सोसाइटीका सदस्यहरूबाट गठन हुने सरकार हो। त्यसैले सरकारले आफ्नो विरुद्धमा यसलाई प्रयोग गर्न सक्ने कुरा हाम्रोमा मात्र होइन संसारभरि नै नागरिकका मौलिक हकहरूमाथि इन्क्रोचमेन्ट गर्ने भनेको सरकारले नै हो। त्यो विवाद कहिले अमेरिका पनि छ, कहिले बेलायतमा पनि छ, कहिले इन्डियामा पनि छ र कहिले हाम्रोमा पनि छ। यो विवादहरू चलिरहन्छन् तर सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिर र संविधानमा उल्लेख भएका कुराहरूको पालना गर्ने कर्तव्य सरकारको पनि हो, नागरिकको पनि हो। हामी कहाँ संवैधानिक सर्वोच्चता र रुल अफ ल भएको मुलुक भएको हुनाले सरकारका गतिविधिहरू पनि तिनलाई सम्मान गर्ने र अदालतका फैसलाहरूलाई मर्यादा गर्ने खालको नै हुनुपर्दछ। हजुर धन्यवाद भट्टराई सर, निकै नै इन्फर्मेटिभ रह्यो आजको सेसन। अब अन्तिममा चाहिँ म दुवैजनालाई एउटा नागरिकले चाहिँ आफ्नो मौलिक हकको रूपमा प्रयोग गर्ने अधिकारहरू प्रयोग गर्दा चाहिँ के कुरामा विचार गर्नुपर्छ र यो अभिव्यक्ति स्वतन्त्रताको हकमा चाहिँ तपाईहरूलाई केही धारणाहरू राख्न मन छ भने चाहिँ अन्तिममा राखिदिनुहोस् भनेर अनुरोध गर्न चाहे। अर्याल सरबाट सुरु गरौँ। हरेकले आफूले अभिव्यक्त गरेका कुराले अरूलाई के चोट पुग्छ भन्नुपर्छ। म त यहाँनिर भनौँ मौका पाला नन भायोलेन्ट कम्युनिकेसन भन्छन्। हाम्रो बुद्धको टिचिङ्समा पनि त्यो कुरा एकदम प्रष्ट आछ। अहिले अब अन्त विकसित देशहरूमा पनि यो हाम्रो कम्युनिकेसन, हाम्रो बोली वचन चाहिँ कसरी अहिंसा बनाउने, किनभने बोली वचनले हिंसालाई फ्युल गर्छ। त्यो चाहिँ नि गान्धीले पनि भनेका छन् र त्यसैले हाम्रा बोली वचनहरू खालि हिंसा भन्नाले हामीले तोडफोड गोली मात्रै बुझ्नुहुन्न। हिंसा भनेको बोली वचन वाक्यबाट पनि हुन्छ, बोलीबाट पनि हुन्छ। त्यसो भए हुनाले हामी सबैले त्यति मात्रै ख्याल गऱ्यौँ भने र अर्कालाई दुर्वाच्य भन्ने त्यसै आएको होइन शब्द होइन। त्यसैले त्यो मात्रै ख्याल गऱ्यौँ भने पनि हामीलाई धेरै कानुनहरूले संविधानहरूले त्यो थिच्नै पर्दैन। हामी आफै आफ्नो विवेकलाई प्रयोग गरेर हामी समाजलाई सभ्य समुन्नत बनाउन सक्छौँ, शान्तिपूर्ण बनाउन सक्छौँ। हजुर धन्यवाद अर्याल सर। भट्टराई सर हजुरलाई अन्तिममा केही धारणाहरू?
हामी अब एउटा नयाँ स्टेजमा पुगेका छौँ। संविधान निर्माणको दृष्टिकोणले, राजनीतिक स्वतन्त्रता प्राप्तिको दृष्टिकोणले र अहिले सबै राजनीतिक दलहरू र हाम्रो संविधानले स्वीकार गरेको कुरा के हो भने योभन्दा अगाडि जति पनि आन्दोलन भए, सशस्त्र भए, कतिपय अवस्थामा हिंसात्मक भए, शान्तिपूर्ण भए, ती सबै आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूको परिणाम स्वरूप अहिले हामीले एउटा एडभान्स खालको संविधानका सबै कुरा मैले भन्दिनँ कि मौलिक हक यति एडभान्स खालको मौलिक हक हामीले प्राप्त गरेका छौँ। यसले हरेक नागरिक आफैलाई जिम्मेवार बनाउने र अर्काको मौलिक हक र व्यक्तिगत स्वतन्त्रताको पनि मर्यादा गर्ने प्रकृतिका कानुनी र संवैधानिक व्यवस्थाहरू हामीले गरेको हुँदा एउटा राज्य सुसंस्कृत हुन, सभ्य हुन र नैतिकवान हुन त्यो सरकार मात्रै सुसंस्कृत नैतिकवान भएर हुँदैन। प्रत्येक नागरिक आफै सभ्य, सुसंस्कृत र नैतिकवान हुनुपर्छ। हामी राज्यको यो शासन विकास क्रमको त्यो अवस्थामा आइपुगेका छौँ। हामी कहिले बहुदलीय व्यवस्थामा कहिले कुन पार्टीको सरकार हुन्छ, कहिले कुन पार्टीको सरकार हुन्छ, यो बिल्कुल अस्थायी कुरा हो। नागरिक स्वतन्त्रता र मौलिक हकहरू हामीले जुन प्राप्त गरेका छौँ यी स्थायी कुरा हुन्। यिनको मर्यादालाई बचाउनका लागि प्रत्येक नागरिकले आफ्नो स्वतन्त्रताको र आफ्नो हकको उपयोग गर्दाखेरि अर्काको मान मर्यादा, इज्जत, प्रतिष्ठा, नैतिकता र प्राइभेसीलाई ख्याल गरेर हाम्रा गतिविधिहरू हामीले सञ्चालन गर्यौं भने साँच्चै संविधानले परिकल्पना गरेको सुसभ्य राष्ट्र बनाउने दिशामा हामी अघि बढ्दछौँ। यतातर्फ हामी सबैको ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। धन्यवाद। हजुर भट्टराई सर, धन्यवाद। अब भने हामी कार्यक्रमको अन्तिममा आयौँ र अब यो कार्यक्रमलाई आज भने यतिमै सीमित गर्नुपर्ने हुन्छ। तर आजको यो सेसन भने, यो श्रृङ्खला भने एकदमै नै नलेजेबल र इन्साइटफुल थियो होइन। डाक्टर कुन्दन अर्याल सरलाई र टीकाराम भट्टराई सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। मैले र मेरो अड्डा टिमले नै यहाँहरूले आएर यति राम्रो कुराहरू हामीलाई सेयर गरिदिनु भयो। म एउटा ल स्टुडेन्ट भएको हिसाबमा मात्र होइन, अरू आम भ्युवर्सहरू जो ल स्टुडेन्ट हुनुहुन्न उहाँहरूलाई पनि यो आजको श्रृङ्खला चाहिँ एकदमै नै धेरै नै इन्फर्मेटिभ भयो भन्ने चाहिँ मैले विश्वास गर्छु। धन्यवाद आइदिनु भयो र हामीलाई आफ्नो मूल्यवान समय दिएर यसरी यति धेरै इन्फर्मेटिभ कुराहरू सेयर गरिदिनु भयो। धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै यस्तै श्रृङ्खलाहरूमा कुराकानी गर्न पाइयोस्। धन्यवाद।